आज गणतन्त्र दिवस परेको हुँदा यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु आगामी बजेट समृद्धि सुशासन र सामाजिक न्याय कायम गर्न लक्षित हुनेछ प्रतिस्पर्धी क्षमता तथा तुलनात्मक लाभ उच्च भएका उद्योग प्रवर्धन गर्ने डिजिटल र हरित अर्थतन्त्र विकास गर्ने युवालाई मुलुकभित्रै आर्थिक गतिविधि गतिविधिमा आबद्ध हुन अभिप्रेरित गर्ने उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने सार्वजनिक सम्पत्तिको जगेर्ना गर्ने तथा स्रोत र साधनको प्रभावकारी एवं परिणाममुखी परिचालन गर्ने दिशामा बजेट उन्मुख रहेको छ बजेट तर्जु, तर्जु, तर्जुमा गर्दा नेपालको संविधान आवधिक योजना दिएको विकास लक्ष्य संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता उप भएको छलफलको क्रममा माननीय सदस्यहरूबाट प्राप्त सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु यसै गरी प्रदेश र स्थानीय तह राजनैतिक दल सङ्घ संस्था वर्ग आम नागरिक नागरिक समाज निजी क्षेत्र सञ्चार जगत लगायत सबैबाट प्राप्त सुझावलाई समेत आधार बनाएको छु मैले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा जनअपेक्षालाई सम्बोधन गर्ने र अर्थतन्त्रका अप्ठ्याराहरू हटाई जनतामा आशा र भरोसाको सञ्चार गर्ने जिम्मेवारी बोध गरेको छु राजनीतिक दल जनप्रतिनिधि सार्वजनिक प्रशासन सङ्घ संस्था निजी क्षेत्र नागरिक समाज गैर नेपाली विकास साझेदार संचार जगत र आम नागरिकको सहयोग र एकैबद्धताबाट अर्थतन्त्रमा देखिएका विद्यमान चुनौती सामना गर्दै बजेटले लिएका लक्ष्य हासिल गर्न सकिने विश्वास लिएको छु सम्मान्य सभामुख महोदय सम्मान्य अध्यक्ष महोदय अब म मुलुकको विद्यमान आर्थिक अवस्था र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समीक्षा संक्षेपमा प्रस्तुत गर्न अनुमति चाहन्छु चालु आर्थिक वर्षमा आधारभूत मूल्यमा दुई पोइन्ट सोह्र प्रतिशतले आर्थिक वृद्धि हुने अनुमान रहेको छ विश्व अर्थतन्त्र देखिएको शिथिलता तथा केही आन्तरिक कारणले आर्थिक गतिवि बिद, गतिविधिमा सुस्तता आएको हुँदा आर्थिक वृद्धि न्यून हुने देखिएको छ चालु आर्थिक वर्षको चैत महिनामा मुद्रा स्थिति सात पोइन्ट छ प्रतिशत रहेको छ खास गरी आयातित वस्तुको मूल्य वृद्धि र अमेरिकी डलरसँग नेपाली मुद्राको अवमूल्यन हुँदा मुद्रा, मुद्रा स्थितिमा चाप परेको छ चालु आर्थिक वर्षको चैत मसान्तसम्म स्वधान्तर स्थिति रु एक खर्ब असी अर्ब सत्र करोडको बचतमा रहेको छ विदेशी मुद्राको मुद्राको सञ्चित एघार महिनाको वस्तु आयात र नौ पोइन्ट चार महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने देखिएको छ विप्रेषण प्रवाह चौबिस पोइन्ट दुई प्रतिशतले वृद्धि भई चैत मसान्तसम्म रु नौ खर्ब तिन अर्ब पुगेको छ चालु आर्थिक वर्षमा कुल सरकारी खर्च रु पन्ध्र खर्ब चार अर्ब उनान्से करोड अर्थात् विनियोजनको त्रियासी पोइन्ट नब्बे प्रतिशत हुने संशोधित अनुमान छ कुल सरकारी खर्चमध्ये चालु खर्च दस खर्ब त्रिचालिस अर्ब उनिस करोड अर्थात् विनियोजनको अठासी पोइन्ट अठार प्रतिशत पुँजीगत खर्च रु दुई खर्ब अन्ठाउन्न अर्ब चौतिस करोड अर्थात विनियोजनको सडसठी पोइन्ट एक्कानब्बे प्रतिशत र वित्तीय व्यवस्थातर्फ रु दुई खर्ब तिन अर्ब छब्बिस करोड अर्थात विनियोजनको अठासी पोइन्ट उन्तिस प्रतिशत खर्च हुने संशोधित अनुमान रहेको छ चालु आर्थिक वर्ष राजु सङ्कलन रु एघार खर्ब उनासी अर्ब चौरासी करोड अर्ब हुने संशोधित अनुमान छ यो लक्ष्यको तुलनामा चौरासी प्रतिशत हो भने गत वर्षको तुलनामा पाँच पोइन्ट नौ प्रतिशतले कम हो खास गरी आयात नियन्त्रण गर्न लिएको नीति आर्थिक गतिविधिमा आएको शिथिलता लगायतका विविध कारणले राजस्व परिचालन कमजोर रहन गएको छ वैदेशिक अनुदानतर्फ रु अडतिस अर्ब छयालिस करोड र वैदेशिक ऋणतर्फ रु एक खर्ब सत्तरी अर्ब चौन्न करोड परिचालन परिचालित हुने संशोधित परिचा अनुमान छ आयोजनाको कार्यान्वयन पक्ष कमजोर हुँदा वैदेशिक सहायता परिचालन अपेक्षा गरेभन्दा न्यून रहन गएको छ चालु आर्थिक वर्षमा आन्तरिक ऋण परिचालन रु दुई खर्ब छपन्न अर्ब हुने संशोधित अनुमान छ सम्बत दुई हजार असी वैशाख मसान्तसम्म आन्तरिक ऋण रु दस खर्ब त्रिसठी अर्ब सडसठी करोड र वैदेशिक ऋण रु दस खर्ब सत्तरी अर्ब पैँसठी करोड करिब कुल ऋण ऋणदायित्वहरू एक्काइस खर्ब चौतिस अर्ब बत्तिस करोड रहेको छ चालु आर्थिक वर्षको प्रमुख आर्थिक सामाजिक परिसूचक र तथ्याङ्क समावेश भएको आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको प्रगति समेटेको विवरण सम्मानित सदन समक्ष पेश गरिसकेको छु